कृषि क्षेत्रमा अभियानकै रूपमा काम गर्दै आएको नेत्रज्योति कृषि सहकारी संस्थाको 9औं स्थापना दिवस तथा वार्षिक साधारण सभा सिन्धुपाल्चोक जिल्लाको चौतारा साँगाचोकगढी नगरपालिका वडा नम्बर 14 डडुवामा सम्पन्न भएको छ। कार्यक्रमको शुभारम्भ राष्ट्रिय गानबाट गरिएको थियो। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। पञ्चेबाजाको सुमधुर धुनका साथमा चौतारा साँगाचोक गढीका मेयर अमान सिंह तामाङले मैनबत्ती बालेर कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। संस्थाका अध्यक्ष बाबुराम बस्नेतको सभापतित्वमा भएको कार्यक्रमको सञ्चालन संस्थाका व्यवस्थापक नेत्र बहादुर बस्नेतले गर्नुभएको थियो। प्रमुख अतिथिज्यू सबै उपस्थित विशेष अतिथिज्यू लगायत सम्पूर्ण सञ्चारकर्मी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो नेत्रज्योति कृषि सहकारी संस्थाको 9औं वार्षिक उत्सव वार्षिक साधारण सभा तथा विशेष कार्यक्रममा उपस्थिति भइदिनु भएकोमा यहाँहरूलाई नेत्रज्योति कृषि सहकारी संस्थाको तर्फबाट धेरै अब यो अगण्य विशेष धन्यवाद टक्राउन चाहन्छु। अब यो स्वागत मन्तव्यपछि मैले हाम्रो यस संस्थाका विशेष गरी हामीले 2072 सालमा विद्यालयमा चाउचाउ र बिस्कुटको निर्मूल गर्नुपर्छ भनेर नेत्रज्योति कृषि सहकारी संस्थाले जिल्लाव्यापी एउटा अभियान गरेको थियो। त्यो मैले अघि नै भने हाम्रो सामु हेड सर हुनुहुन्न बद्री प्रसाद नेपाल र लालबहादुर श्रेष्ठज्यू मुख्य उहाँहरूले विद्यालयको शिक्षा कार्यालयको बैठकमा पनि बसेर यो अप्ठ्यारो हो नेत्रज्योतिलाई चाहिँ यो काम गरेर दिनुपर्छ भनेर नेत्रज्योति कृषि सहकारी संस्थाले सिन्धुपाल्चोकको ठुलो सिरुवारी साबिक 10वटा गाउँ विकास समितिका 10वटा विद्यालयहरूमा अर्गानिक खाजा खुवाउने हैसियतले यो जुन सिन्धुपाल्चोकमा मात्रै नभएर देशभरि यसको कार्यान्वयन गर्नुपर्छ भन्ने एउटा योजनाको साथ यसले गाउँमै उत्पादन भएको मकै गाउँमै उत्पादन भएको धान कोदो प्रयोग गरेर खाजा खुवाउनको निमित्त हामीलाई प्रेरणादायी गर्नुहुने लालबहादुर श्रेष्ठज्यू यहीँ हुनुहुन्छ। बद्री सर विभिन्न कारणले आउन सक्नु भएन, उहाँ प्रधान अध्यापक पनि हुनुहुन्छ जोडा माध्यमिक विद्यालयको र हाम्रो यो सहकारीको त्यो अभियानलाई सहयोग गर्ने धेरै सदस्यहरू पनि निधन भइसकेको छ। तर पनि हामीले बिर्सनै नसक्ने यो भन्नै नसक्ने खालको एउटा चाहिँ अकल्पनीय घटना घट्यो जुन चाहिँ हाम्रो खाजाको अभियन्ता बसन्त नेपालज्यू सानै उमेरमा उहाँले हामीलाई छोडेर जानुभयो र उहाँले छोडेर गए पनि उहाँले देखाएका कार्यक्रमहरू उहाँको नीतिहरू सहकारीले अवलम्बन गर्ने नै छ। त्यसकारण बसन्त नेपाल लगायत बीचमा जति पनि हामीलाई छोडेर संसार छोडेर जानुभयो उहाँहरूप्रति र ज्ञात अज्ञात शहीदहरूप्रति एकमुष्ट रूपमा श्रद्धाञ्जली दिने कार्यक्रम रहेको छ। 1 मिनेट यहाँहरूले उठेर उहाँहरूको श्रद्धाञ्जली स्वरूप मौन धारण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रममा नगर प्रमुख अमान सिंह तामाङको प्रमुख आतिथ्यमा जिल्ला समन्वय समितिका उपप्रमुख बालकुमारी सापकोटा, घरेलु तथा साना उद्योग कार्यालय सिन्धुपाल्चोकका कार्यालय प्रमुख रामशरण गौतम, वडा अध्यक्ष शेरबहादुर श्रेष्ठलाई विशेष सम्मान गरिएको थियो। आदरणीय जिल्ला समन्वय समितिका उपप्रमुख बालकुमारी सापकोटाज्यूलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछौँ। हाम्रो यो नेत्रज्योति कृषि सहकारी संस्था लिमिटेडको 9औं वार्षिक उत्सवको अवसरमा यदि यहाँले ताली बजाएर चाहिँ गरिदिनु होला। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले यो घरेलु तथा सानो उद्योग दाजुभाइ तथा दिदीबहिनीहरू सबैले ताली बजाएर स्वागत गरिदिनु होला। नेत्रज्योति कृषि सहकारी संस्थाले विद्यालय दिवा खाजा व्यवस्थापनका साथै बाँझो जग्गाको सदुपयोग गर्दै टिमुर तथा फलफुल खेतीलाई प्रोत्साहन दिँदै आएको बताउँदै यसको निरन्तरताका लागि आफूले नगरपालिकाबाट गर्नुपर्ने सहयोगलाई निरन्तरता दिइरहने प्रमुख अतिथि अमान सिंह तामाङले बताउनुभयो। उहाँले एक परिवार समेत राम्रोसँग मिलेर बस्न नसकेको अवस्थामा 2000 जना शेयर सदस्यलाई मिलाएर काम गर्न सफल भएकोमा नेत्रज्योति कृषि सहकारी संस्थालाई विशेष धन्यवाद दिनुभयो। आज एउटा सहकारीको आज जन्मदिन पनि हो। अहिलेको भाषामा भन्नुपर्दाखेरि यो बर्थडे पनि भन्दो रहेछ फेरि। यो साधारण सभामा चाहिँ यो नेत्रज्योति सहकारीको बर्थडेको दिन आज खुसियाली दिन हो। त्यो खुसियालीको दिनमा आज नेत्रज्योति सहकारीले एउटा मिठो बर्थडेका उपलक्ष्य होला, मिठो एउटा आफ्नो रासायनिक एउटा खाजा मकै भटास भनेको साह्रै मिठो चिज हो। त्यो खुवाएकोमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। किनभने आज यो हाम्रो यो अब यो सहकारीको उत्तर प्रगति हुँदै जाओस् भन्ने म कामना पनि गर्दछु। त्यसका साथसाथै हिजोदेखि नै भन्दै आएको गाउँ गाउँमा सहकारी घर घरमा भकारी भनेर आज गाउँ गाउँमा सहकारी भएन भने घर घरमा भकारी हुन सक्दैन। मुख्य भनेको सहकारी नै हो। माथि 2000 जना मान्छे चाहिँ एउटै घरमा मिलेर बस्नु आँटिनु भन्ने त ठुलो कुरो हो नि। एउटै घरमा सासु र बुहारी मिल्दैन, नन्द र जेठानी मिल्दैन, बाउ छोरा मिल्दैन, यहाँ 2000 जना मिलेर बस्यो भने त ठुलो कुरा हो कि। त्यो धेरै मन ठुलो भएको कारणले एउटा हृदय अब ठुलो भएको कारणले पनि मिलेको छ। हो त्यसकाले यो सहकारी संस्था मिलेर बस्नु एउटा सहकारीको विकास गर्नु नै एउटा गाउँको विकास हो। त्यसकाले यो गाउँको विकास हुनु नै आफ्नो विकास हो। अब यो नेत्रज्योति सहकारी संस्थाले आज एउटा यो टिम्बुर खेतीहरू गरेको छ। त्यो पनि एउटा अब हामीले पखाबारी जस्तोमा जहाँ अन्नबाली राम्रो फल्दैन त्यसमा एउटा टिम्बुर खेती लाउने अभियान पनि हामी लागौँ, बेसार लाउने अभियान पनि हामी लागौँ र अदुवा लाउने अभियान पनि हामी लागौँ। तर किनभने त्यो टिम्बुर बेसार अदुवा चाहिँ बादललाई मन नपर्दो रहेछ, मन नपर्ने, त्यो बजेटलाई पनि मन नपर्ने भएको त्यो उत्पादन गर्यो भने हामी हाम्रो अब त्यो लगनीहरू खेर नचल्ने हो कि जस्तो मलाई लाग्छ। हो त्यसमा तपाईँ हामी सबैले आज त्यो यो कृषक आज यो कृषक यो 14 नम्बर वडा डडुवामा एउटा राम्रो कृषकहरू छ।
हो त्यसकारणले म आज मेरो डडुवासीलाई यो 14 नम्बरवासीलाई म मेरो प्रिय भन्ने कारण के हो भने जति यहाँ उत्पादन हुन्छ त्यो उत्पादन भएको कारणले पनि एउटा कृषकको लगनी गरेको कारणले हो यहाँ दुध उत्पादन हुन्छ या अब यो तरकारीहरू उत्पादन हुन्छ गोलभेडा उत्पादन हुन्छ त्यो धेरै चिजहरू उत्पादन गरेको कारणले मलाई धेरै मनपर्छ त्यही भएर यो डडुवासी मेरो प्रिय भन्ने कारण त्यही हो अहिले म भन्छु कि तपाईहरु सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई आज सबैजना उत्पादनमा लागौँ उद्योगमा लागौँ के सक्छ उद्योगमा लागौँ जे गर्छ अहिले गरौँ अहिले केले गर्ने भन्दा अहिले हाम्रो घरेलु गाईसँग भएको युवा छ जोस छ जमर छ म यहाँ केही सिन्धुपाल्चोकमा केही गर्छु भनेर उहाँ आउनु भएको छ अघि उहाँले बोलिसक्नु भएको छ हो त्यसैले उहाँ हुने बेलामा हामीले के गर्नुपर्ने के उद्योग गर्नुपर्ने उद्योग धन्दा के गर्नुपर्ने उहाँले निरन्तर सहयोग गर्नुहुन्छ त्यसको लागि तपाईँले नबुझेको कुरा छ भने उहाँ चौतारामा गएर उहाँसँग सल्लाह लिन सक्नुहुन्छ हो त्यसको तपाईँ हामी अगाडि बढौँ यो अल्छी पार्न नगरौँ अल्छी भयो भने हामी छुट्टै रोग लाग्छ छुट्टै मर्छ म जुनसुकै कार्यक्रममा म यो बोलिरहेको छु हो मेरो दाजुभाइ तथा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु अब सकेसम्म यो बाँझो खेती नराखौँ सबले पसिना बगाउँ आम्दानी बढाउँ र पसिना बगाएपछि रोग नै हटाउँ यो नगरपालिकामा कृषि अनुदान कृषितर्फमा भेटनेरी तथा पशुतर्फमा धेरै अनुदानहरू दिने कामहरू गरेका छ डोडोमा दुध उत्पादन भएको देखेको कारणले आज दुधमा अनुदान दिने गरेका छ आज मलाई के पनि लागेको छ भने आज नगरपालिकामा यो डोडोमा धेरै गोलभेडा उत्पादन भइरहेछ अब यो गोलभेडालाई कसरी अनुदान दिने भन्ने आज हाम्रो नगरपालिकामा छलफल भइरहेको छ यो गोलभेडालाई उत्पादन जति हुन्छ त्यहाँ नगरपालिकाले उत्पादन अब त्यो अनुदान दिनुपर्छ भन्ने छलफल भइरहेछ कृषिमा ध्यान दिउँ कृषिमा ध्यान दिएपछि तपाईहरु सबै हुन्छ विकासमा अगाडि बढौँ हो त्यसको साथसाथै आज हो अब त्यसको साथसाथै अब हामी खेतीसँगै उत्पादनसँगै एउटा पूर्वधारमा पनि हामी विकास गरिरहेका छौँ यो बाटो बन्नुपर्छ यो पानीको अब धाराहरू पनि बन्नुपर्छ सिँचाइ पनि बन्नुपर्छ बत्ती बिजुली बत्ती सबै बन्नुपर्छ सदैव चौतारा साँझोगढी नगरपालिका तपाईहरुको साथमा रहनेछु तपाईहरुको सरसल्लाहमा बमोजिम हामी अगाडि बढ्नेछौँ नेपाल बार एसोसिएसन जिल्ला बार इकाइ सिन्धुपाल्चोकका अध्यक्ष भूपेन्द्र बहादुर थिङले नेत्रज्योति कृषि सहकारी संस्थाले ऐतिहासिक काम गरेको बताउँदै सहकार्य गरेर अगाडि बढ्ने संस्था भएकाले कानुनी मान्यता अनुसार सहकार्य सद्भावका साथ अगाडि बढ्दा नेत्रज्योतिले जस्तै सफलता प्राप्त हुने बताउनु भयो नेत्रज्योति कृषि सहकारीले यो टोल छिमेकी मात्रै होइन हल्लाले त आफ्नो खेतीमा मात्रै होइन यत्रो धेरै चाहिँ यहाँ चाहिँ के अरे टिमुरको बिरुवा पनि रोपेको पोर्सन यति ठुलो चाहिँ उद्घाटन गरेर टिमुरको बिउ पनि रोपेको छ बिरुवा पनि रोपेको छ र यो चाहिँ ठुलो के अरे यो चाहिँ यो एरियालाई मात्रै 14 नम्बर वडा एरिया मात्रै होइन एउटा चाहिँ आफ्नो चाहिँ गाउँ टोल छिमेकी मात्रै होइन यसले चाहिँ पुरै नगरलाई पुराले ढाक्न सकोस् र पुरै नगर हाम्रो चौतारा नगरलाई पुरै ढाकिसकेपछि यसले जिल्लालाई पनि फैलाउन सकोस् र एक्लैले गर्छु एकै ठाउँ गर्छु भनेर मात्र चाहिँ यो चाहिँ पूर्णता यसले चाहिँ नहुन सक्ला यसले गर्दा यसको चाहिँ फराक एकदम फराकिलो ढङ्गले चाहिँ फैलिन सकोस् भन्ने कुरो मैले चाहिँ शुभकामना पनि टक्राएको र यहाँ अघि महादर र यहाँ चाहिँ बँदेलको पनि एकदम समस्या छ किसानीहरूलाई चाहिँ त्यसले समस्या दिएको छ भन्ने कुरो यहाँ आयो र बाँदर र बँदेललाई मार्न त पाउँदैन म कानुनी हैसियतले कानुनी भएको हुनाले कानुन व्यवसाय कानुनको रूपमा भएको हुनाले मार्नै पाउँछ भन्ने कुरो दिउँदैन तर यहाँ तर्साउन चाहिँ पाइन्छ है तर्साउने कुरा हो मैले कता कता सुनेको थिएँ यो बाँदर तर्साउने पनि बन्दुक निक्लिएको छ अरे अनि त्यसै गरेर अरू चाहिँ त्यो बाँदर तर्साउने चिजले चाहिँ बँदेल पनि तर्साउन मिल्छ होला त्यसले गर्दा त्यो बाँदर तर्साउने बँदेल तर्साउने खालका चाहिँ आधुनिकरणका चिजहरू जुन खालका चाहिँ यन्त्रहरू निक्लेका छ त्यो हाम्रो चौतारा साँझोगढी पनि उपलब्ध छ होला सायद तपाईँहरू साथी हुनुहुन्छ होइन उहाँहरूलाई अनुरोध गऱ्यो भने सम्बन्धित निकाय उहाँहरू भनेका नगरपालिका भयो जिल्ला समन्वय भयो अनि जिल्ला प्रशासन प्रशासन कार्यालय भयो यहाँ गएर हाम्रो कृषि समस्या यो पर त्यसले गर्दा तर्साउने उपाय के छ भगवानी चिजहरू के पाइन्छ भन्ने किसिमको हामीले चाहिँ माग गऱ्यौँ भने त्यो तर्साउने बन्दुक चाहिँ निक्लिसकेको छ अरे भने मैले एक्चुअली हाम्रो वडाको 5 वडाको वडासँग सुरु गरेको थिएँ त्यसले गर्दा मार्न चाहिँ पाइन्छ
दर्शनलाई चाहिँ दर्शनिक चिज वस्तुको लागि चिज सामानको लागि चाहिँ उपलब्ध हुन सक्ला। जिल्ला समन्वय समितिका उपप्रमुख बालकुमारी सापकोटाले यस्तो इतिहास बोकेको नेत्रज्योति कृषि सहकारी संस्थाको हरेक कार्यक्रम सफल भएकोमा विशेष धन्यवाद दिँदै जिल्ला समन्वय समितिबाट हुने सबै खाले सहयोग गर्ने बताउनुभयो। यो 9 वर्षमा यो टुकुटुकु हिँड्ने अवस्थामा भइरहेको छ, यो लागिरहेको छ। यहाँले धेरै कामहरू यो नवज्योति सहकारी संस्थाले गरिरहनु भएको हामीले जुन पायौँ, यो संस्थाको अझै उत्तर प्रगति र अझै पनि धेरै यो किसान दाजुभाइहरूलाई धेरै सेवा दिन सकोस् भन्ने शुभकामना दिन चाहन्छु। साँच्चै नै नेपाल सरकारले घर घरमा सहकारी भएपछि धनको बकारी भन्ने उद्देश्यका साथ हामीले यो सहकारीको अवधारणालाई अवलम्बन गरी अगाडि बढिरहेको कुराहरू यहाँहरू सबैलाई जानकारी छ। जुन स्थानीय सरकार जुन हामी संघीयतामा अगाडि बढिरहेको अवस्थामा स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार भइरहँदा जुन यहाँहरूले पाएको सेवा सुविधाहरू जुन अहिले वडा अध्यक्षज्यूले धेरै कुरा राखिसक्नु भएको छ, यहाँहरूले धेरै सेवाहरू पाइरहनु भएको छ। हामीले ती सेवालाई कसरी उपयोग गर्ने, त्यो सेवालाई कसरी निरन्तरता दिने भन्ने कुरा पनि रहन्छ। जब हामी अनुदान लिन्छौँ त्यसपछि यो वर्ष मात्रै नहोस्, त्यसलाई निरन्तरता दिनको निम्ति यहाँहरू किसान दाजुभाइहरू अगाडि बढ्नुहोस् भन्ने कुरा पनि म राख्न चाहन्छु। नेपाल सरकारले किसानलाई अगाडि बढाउनको निम्ति सहकारी मार्फत अगाडि बढाउनको निम्ति एउटा सहकारीको नीति र नियममा रहेर अगाडि बढाउनको निम्ति यो सहकारीको अवधारणा ल्याएको हो भन्ने कुरा म राख्न चाहन्छु। नेत्रज्योति सहकारीले राम्रै काम गरेको हामीले पाएका छौँ। यहाँहरूले यो काम निरन्तरता गर्दै जानुहोस्। हामी जिल्ला समन्वय समिति र स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारसँग समन्वय गरेर यहाँहरूलाई हामीले के सहयोग गर्न सक्छौँ त्यो हामी गर्न तत्पर छौँ भन्ने कुरा म राख्न चाहन्छु। घरेलु तथा साना उद्योग कार्यालयका प्रमुख रामशरण गौतमले उद्योग गर्न चाहनेलाई आफूले सहयोग गरिरहेको बताउँदै नेत्रज्योति कृषि सहकारी संस्थाको हरेक कार्यक्रमलाई सहयोग गरिरहने बताउनुभयो। सहकारी भनेको सहकारी। यहाँ देख्दैछु पुरुषहरूको उपस्थिति बढी छ, महिलाहरू यता बस्नु भएको छ। यो सहकारीको नर्म्स अनुसार सहकारी हुनुपर्ने हो। उपस्थितिमा, सहभागितामा र कार्यान्वयनमा पनि हुनुपर्ने हो। त्यो भइदियोस् नम्बर 1। नम्बर 2, कृषि सहकारी भन्नुहुन्छ। कृषि भनेर मेरो हजुरबाउले पनि गोरु जोत्नुहुन्थ्यो, हलो जोत्नुहुन्थ्यो, मेरो बाउले पनि गर्नुहुन्थ्यो, मैले पनि जागिर नखाए भए अहिले पनि हलै जोत्नु पर्छ, कृषि पेसा गर्नुपर्छ। कृषि भनेको चाहिँ मैले भन्ने बित्तिकै मौका आयो है। कृषि भन्ने बित्तिकै तपाईँहरू निर्वाहमुखी भनेर बुझ्नुहुन्छ। यो घरेलु कार्यले निर्वाहमुखी होइन, निर्यातमुखी काम गराउँछ। तपाईँले उद्योग खोल्नुहोस्, तपाईँको उद्योग खोल्नलाई मैले के प्राविधिक सहयोग गर्नुपर्छ हाम्रो कार्यालयले गर्छ। उद्योग खोलिसकेपछि प्रविधि हस्तान्तरण, तपाईँलाई चाहिने उद्योग सञ्चालनको लागि प्रविधि यस कार्यालयले गर्छ। तालिम गोष्ठी, तपाईँहरूलाई महिलाहरूलाई सिप सिक्न तालिम चाहिन्छ, सिलाइ बुनाइ तालिम होला। तपाईँलाई के सिप चाहिन्छ, पुरुषहरूलाई प्लम्बिङ, इलेक्ट्रिसिटी, तपाईँले तालिमको माग गर्नुहोस्। अब लक्ष्यले भ्याएअनुसार, बजेटले भ्याएअनुसार घरेलु कार्यालय तपाईँलाई तालिम उपलब्ध गराउन पनि तयार छ। साथसाथै नेत्रज्योति कृषि सहकारी संस्थासँग विगतमा एउटा सानो चाहिँ सहकार्य गरिएको थियो। उहाँहरूले गलैँचा तालिम लगेर थाङपाल धाप जस्तो ठाउँमा गर्नुभएको छ। आगामी दिनहरूमा मैले कोसेली घर पनि यहाँ ल्याउने प्रयास गरेको थिएँ। टेक्निकल कारणले यहाँ कोसेली घरमा कार्यान्वयन गर्न सकिएन। आगामी दिनहरूमा हाम्रा कार्यक्रमहरू यो दौडुवा, यो ठाउँको नाम यो वडामा दौडा हो। मलाई म पहिलोपटक आएको, म माथि आएको थिएँ, मलाई एकदमै सुन्दर लाग्यो। यहाँ उपस्थिति मेरो लागि एकदमै प्रेरणादायक लाग्यो। मेयर साहब यहीँ हुनुहुन्छ। मेयर साहबसँग सहकार्य, नगरपालिकासँग सहकार्य गरेर हामीले नेत्रज्योति सहकारी सहकारीसँग सहकार्य गर्नेछौँ भन्ने कमिटमेन्ट गर्दै बिदा हुन्छु। हस्त, नमस्कार।
कोमा धन्यवाद व्यक्त गर्दै सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेत्रज्योति कृषि सहकारी संस्थाले समुदायका विद्यालयमा विद्यार्थीहरूलाई स्थानीय स्तरमा उत्पादन भएका सामग्री प्रयोग गरेर खाजाको व्यवस्था गरेकोमा विशेष धन्यवाद दिनुभएको थियो। 70 सालदेखि नै यसले विधिवत रूपमा काम गर्दै आइरहेको कृषि क्षेत्रमा विशेष गरेर विद्यालयको खाजा क्षेत्रमा भएको काम यहाँहरूले जगजाहिर गरिसक्नु भएको छ। अन्तत यो सहकारी संस्थाले डोडोमा कृषि क्षेत्रमा पछिल्लो पिरियडमा तिमुर खेती लगाएर उहाँहरूले एउटा पाखामा अहिले तिमुर फलिसकेको अवस्था पनि देखेको छ। यहाँ हाम्रो लगानी खेर गएको छैन, हाम्रो नगरको लगानी खेर गएको छैन र हाम्रो लगानी खेर गएको छैन भन्ने मलाई लागेको छ। तरकारी पकड क्षेत्र घोषणा भए पश्चात यहाँ डौडुवाको 14 नम्बर वडाले भदौ असोज कार्तिक मङ्सिर पुष माघ 6 महिना फागुन 7 महिनासम्म कृषि पकेट क्षेत्र घोषणा भए पश्चात हिजोको दिनमा 2 गाडी गोली भएर जान्थ्यो, काउल जान्थ्यो भने अहिले 7 महिनासम्म 4 गाडी जाने गर्छ। दैनिक 4 गाडी जाने गर्छ। यो हामीले त्यत्तिकै भनेको होइन, यहाँले आएर हेर्न सक्नुहुन्छ, अनुगमन गर्न सक्नुहुन्छ। यहाँ 3वटा बोलेरो डिआई र एउटा निशानले 4 गाडी 7 महिनासम्म जान्छ यहाँबाट। अहिले हिजोको दिनमा एकजना किसानको 1 गाडी हुन्छ। कम्तीमा त्यसले एकचोटि टिप्दा 80 क्रेट गोलभाडा टिप्छ भने कृषि तरकारी पकड क्षेत्र घोषणा भइसकेपछि हामीले बिउ पनि अनुदान दिने गरेका छौँ। अहिले हामीले 2010 प्याकेट गोलभाडाको बिउ वितरण गरेको छौँ। आगामी दिनमा यो वडा व्यक्तिगत तर्फबाट र नगरमा गर्ने पहल पनि मेरो साथी हुनुहुन्छ, गर्ने पहल यहाँहरूको लागि के गर्नुपर्छ त्यो पहल कदमी सँगसँगै जाने प्रतिबद्धता जाहेर गर्दै यहाँबाट म बिदा हुन्छु। हस्ता, नमस्कार। एकल महिला उपकार संस्थाका अध्यक्ष सुन्तली ढुङ्गेलले महिलाका लागि सहजीकरण गरेर कार्य गर्न पर्ने बताउनुभयो। सबै दिदीबहिनी दाजुभाइलाई नमस्कार। मेरा दिदीबहिनीहरू चाहिँ अलिक थोरै आए किन रमाइलो लागेन कि राम्रो भएन कि मेरो दिदीबहिनी थोरै आउँदा मलाई साह्रै पिर लाग्छ। जति दिदीबहिनीको जमत बढ्यो त्यति रमाइलो लाग्छ। दुःख सुखमा सबै ठाउँमा साथ दिँदै हिँडेकी छु। सकेसम्म सबै दिदीबहिनीहरूको अनुहार उज्यालो हुँदा खुसी लाग्छ। यो कृषि ज्योति कृषि सहकारी संस्था ज्योति दाइले के अरे दाइले साह्रै राम्रो गर्नुभएको छ। स्थानीय सामुदायिक भवनका अध्यक्ष समेत रहनुभएका उद्धव नेपालले नेत्रज्योति कृषि सहकारी संस्थाले गरेको कार्यको उच्च मूल्याङ्कन गर्दै आवश्यक सहयोग गर्न सबैमा आग्रह गर्नुभयो। यस सहकारीको उज्जवल प्रगति एवं भावी दिनहरूमा आफ्ना लक्ष्यहरूमा पुग्नको लागि विभिन्न क्षेत्र समुदाय र राजनीतिक दल साथसाथै यस संस्थाका सम्पूर्ण सहकारीको सदस्यहरूलाई सँगै लिएर अघि बढ्न सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। कृषि सहकारीले हिजोका दिनहरूमा दिवा खाजा स्कुलमा चलिरहेको हुन्थ्यो। सरकारी स्कुलहरूमा दिवा खाजालाई चाहिँ तपाईँको अब यो फास्ट फुड र जङ्क फुडबाट चाहिँ वञ्चित गर्नको निमित्त हामीले स्थानीय क्षेत्रमा उत्पादन गरेका केही स्थानीय वस्तुहरूको अथवा चिजहरूबाट नै उत्पादित वस्तुहरूलाई खाजाको रूपमा हाम्रा नानी बाबुहरूलाई खुवाउनुपर्छ भन्ने उद्देश्य अनुरूप करिब 8-9वटा विद्यालयहरूको एउटा तपाईँको जिम्मा लिएर करिब 1 वर्ष आफ्नो खाजा कार्यक्रममा पनि अघि बढाएको थियो। त्यो खाजा कार्यक्रमले निरन्तरता त पाइरहेको छ। तपाईँको अहिले पनि तपाईँको ती खाजाका कार्यक्रमहरू जङ्क फुड रहित नै बनिरहेको अवस्थामा विशेष धन्यवादको पात्र नेत्रज्योति बनेको छ र यसलाई अवश्य नै निरन्तरताको रूपमा लिएर जाने क्रममा यस वडामा पनि रहेका विभिन्न बाँझो जग्गाहरू छन् होइन, अनि बाँझो जग्गाहरूलाई खेती योग्य बनाउनको निमित्त अर्थात् ती जग्गाहरूमा उत्पादित हुने चिजवस्तुहरू के हुन् त्यसको पनि मूल्याङ्कन गरेर खेतीयोग्य मात्रै बनाउने भन्ने हिसाबले नहुँदो रहेछ। केही साथ र सहयोग आवश्यक परेको बेलामा हामी राजनीतिक दलका साथीहरूलाई केही समाजसेवीलाई पनि सम्झेर अथवा केही सल्लाह लिएर अघि बढ्नुहोस् भन्ने छोटो मन्तव्य राख्दै बिदा हुन्छु। हस्त, धन्यवाद। जय सहकारी।
झमला देवी आधारभूत विद्यालयका प्रधानाध्यापक समेत रहनुभएका स्थानीय समाजसेवी लालबहादुर श्रेष्ठले विद्यालय दिवा खाजामा चाउचाउ र बिस्कुट प्रयोग भइरहेको अवस्थामा नेत्रज्योति कृषि सहकारीले स्थानीय स्तरमा उत्पादन सामग्री प्रयोग गरेर दिवा खाजाको व्यवस्था गरेका कारण स्थानीय स्तरमा उत्पादन तथा रोजगारी अनि कृषिमा समेत प्रोत्साहन पुगेकोमा विशेष धन्यवाद दिनुभयो। आज यो नेत्रज्योति कृषि सहकारी संस्थाले 2069 सालमा डिभिजन सहकारी संस्था धुलीखेलमा विधिवत रूपमा संस्थाको जन्म लिएर आज 9 वसन्त पार गरिसकेको यो अवसरमा म यो नेत्रज्योति कृषि सहकारी संस्थालाई मेरो व्यक्तिगत तर्फबाट उत्तर प्रगतिको कामना गर्न चाहन्छु र अघि नेता दाइले भने जस्तै कुनै पनि संस्था जन्मिनु ठुलो कुरा छैन, बच्चा जन्मिनु पनि ठुलो कुरा छैन, तर त्यसलाई हुर्काउनु त्यसलाई बढाउनु ठुलो कुरा हो, त्यसलाई टिकाउनु ठुलो कुरा हो। र हामी भन्छौँ नि, हामी शिक्षक बच्चालाई विद्यालय भित्राउने, विद्यालयमा टिकाउने, विद्यालयमा त्यसलाई सिकाउने र त्यसपछि बजारमा त्यसलाई बिकाउने, त्यो नै त्यसको उपलब्धि भने जस्तै यो सहकारी संस्थाले पनि जन्म लिनु हजारौं सहकारी संस्थाहरू छन्। सहकारी विभाग अन्तर्गत हेर्नुभयो भने तपाईको हजारौं सहकारी संस्थाहरू दर्ता छन्। कोही झोलामा छन्, कोही चोटामा छन्, कोही कार्यालयमा छन्, कोही कता छन्, खोज्न पर्ने अवस्था छ। त्यसकारणले गर्दा अहिले यो डडुवामा नेत्रज्योति कृषि सहकारी संस्था मलाई लाग्छ 3वटा यहाँ डडुवामा कृषि सहकारी संस्थामा त 3वटा छ। अरु सहकारी संस्थाहरू धेरै छन्, बन्दै गयो भने डडुवामा मलाई लाग्छ 8-10 वटा सहकारी संस्थाहरू क्रियाशील छन्। र अहिले यो नेत्रज्योति कृषि सहकारी संस्थाले अघि नेत्र दाइले भने जस्तै एउटा अभियानको रूपमा एउटा थालनी सुरु गरेको। भूकम्प अगाडि 2072 सालमा नेत्रज्योति कृषि संस्थाले यो विद्यालय र दिवा खाजा कार्यक्रम नेपाल सरकारको नितान्त नेपाल सरकारको कार्यक्रम थियो। त्यो कार्यक्रमलाई जिल्ला शिक्षा कार्यालयमा ठुलो सिरुवारी गाविस 3वटा सिन्धुपाल्चोकको जम्मा पहिला ठुलो पाखा, ठुलो सिरुवारी र बाँसबारी 3वटा गाविसलाई मात्रै 79वटा गाविस मध्ये 3वटा गाविसमा मात्रै दिवा खाजा कार्यक्रम एउटा पाइलटिङको रूपमा नेपाल सरकारले सुरुवात गर्यो। खाजा व्यवस्थापन गर्ने त विद्यालयमा प्राइमरी सेक्टरमा त्यहाँ चुनौती पनि थियो। नेत्रबहादुर दाइले नेत्रज्योति कृषि सहकारी संस्थाको मार्फतबाट हामी सुरुवात गर्छौं भनेर उहाँले भन्नुभयो र हामी विद्यालयका हेड सरहरू र यहाँको शैक्षिक नेतृत्वहरू र यहाँको राजनीतिक नेतृत्व सबैको एकबद्धता भएर नेत्रज्योति कृषि सहकारी संस्थालाई सेलेक्सनको क्रममा ठुलो सिरुवारी गाविसकै सहकारी संस्था हुनुपर्छ भनेर हामीले कुरा राख्यौं र नेत्रज्योति कृषि सहकारी संस्थाले काम गर्न सफल भयो। 2078 साल श्रावण 9 गते साँगाचोक गढी नगरपालिका वडा नम्बर 14 डडुवामा आयोजित कार्यक्रममा संस्थाका सचिव मोहन बस्नेत शम्भुले प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। सिन्धुपाल्चोक जिल्लाको साबिक ठुलो सिरुवारी गाविस वडा नम्बर 7 मा केन्द्रीय कार्यालय रही 2069 सालमा डिभिजन सहकारी कार्यालय धुलीखेलमा 2069 श्रावण 9 गतेका दिनमा दर्ता रही दर्ता नम्बर 1922 कायम रहेर काम गर्दै आइरहेको संस्था हो। यो संस्था खास गरी तत्कालीन अवस्थामा गाउँ-गाउँमा खेती गर्ने मानिसहरू बढी जसो विदेशीले र गाउँको आफ्नो जग्गा बाँझो राखेर सहर पस्ने प्रथालाई अन्त्य गरी स्थानीय स्तरमा उत्पादन भएका खाद्यान्नलाई नगदी बालीको विकास गरेर स्थानीयमा नै आत्मनिर्भरता होस् भन्नका लागि नेत्रबहादुर बस्नेतको परिकल्पनालाई इन्द्रबहादुर पुरी, बलराम बस्नेत, करिश्मा रिसाल, बिनु रिसाल लगायतका व्यक्तिहरू संस्थापक रहेर संस्थाको स्थापना गरिएको हो। स्थानीय नागरिकहरूको लागि कृषिले सुरुदेखि नै कृषि पेसामा काम गर्नका लागि आफ्ना शेर सदस्यहरूलाई प्रोत्साहन दिँदै आएको छ। 2069 मा संस्था स्थापना भएपछि तत्कालीन प्रमुख जिल्ला अधिकारी दुर्गा पोखरेलज्यू, जीविसका स्थानीय विकास अधिकारी बलराम ढकालज्यू र तत्कालीन गाविस सचिव दुर्गा ढुङ्गेलज्यूहरूले यस संस्थालाई अगाडि बढाउन प्रोत्साहन दिनुभएको थियो। उहाँहरूकै विशेष पलमा सुरुमा नै खेत जोत्नका लागि ट्र्याक्टर खरिद गरी गाउँमा ल्याएको थियो। त्यति बेला गाउँका अगुवा केही व्यक्तिहरूले सहकारीका मानिस बौलाए यस्तो पहाडमा के को ट्र्याक्टर ल्याएको भन्दै गर्दा अहिले प्राय सबैले एक ट्र्याक्टर प्रयोग गरिरहेका छन्।
यसरी कार्य गर्दै आएको संस्थाले कृषि पेसालाई प्रोत्साहन दिइरहँदा गाउँका विद्यालयहरूमा खाजाको रूपमा बालबालिकालाई चाउचाउ र बिस्कुट खुवाएको देखेर सहकारीले यसलाई सुधार गरी गाउँमा नै उत्पादन भएका खाद्य सामग्री प्रयोग गर्नका लागि पहल सुरु गरेको थियो। त्यसस्वरूप 2072 सालमा नेपाल सरकार शिक्षा विभाग साग समन्वय गरी विद्यालयमा बिस्कुट चाउचाउको सट्टा स्थानीय स्तरमा नै खाद्यान्नको प्रयोग गर्न आवश्यक छ भनी सरकारले काम सुरु गरेको थियो। सरकारले शिक्षा कार्यालयसँग समन्वय गरेर साबिक ठुलो सिरुवारी गाविसमा रहेको 10वटा विद्यालयमा खाजाको जिम्मा लियो। त्यसपछि हरेक विद्यालयमा सरकारले कृषि करेसाबारीको स्थापना गर्यो। हरेक विद्यालयले विश्व खाद्य सङ्गठनको सहयोगमा स्थानीय स्तरका सामग्री जाउलो, भुटेको मकै, भटमास, तरकारी जस्ता परिकार निर्माणका लागि आवश्यक पर्ने पकाउने भाँडाकुँडाहरूको व्यवस्था गर्यो। सहकारीले हरेक विद्यालयमा खाजा बनाउने भान्से नियुक्त गरेर रोजगारको समेत व्यवस्था गर्यो। त्यही व्यवस्थापन हालसम्म पनि सञ्चालनमा छ। नेपाल सरकारले सञ्चालन गरेको विद्यालय देवा खाजामा चाउचाउ बिस्कुट प्रयोग गरिरहेकोमा विश्व खाद्य सङ्गठन सँग समन्वय गरेर विद्यालयमा स्थानीय स्तरमा नै उत्पादित खाद्यान्न प्रयोग गर्नका लागि सुरुवात गरिएको र ठुलो सिरुवारी गाविसभित्रका 10वटा विद्यालयलाई हरेक किसानको घरमा उत्पादन भएका धान, मकै, गहुँ लगायतका खाद्यान्न खरिद गरी सोही खाद्यान्न प्रयोग गरेर खाजा निर्माण गरेको। त्यसो गर्नका लागि प्रत्येक विद्यालयमा कर्मचारीको समेत व्यवस्था गरी करेसाबारी निर्माण गरिएको छ। यसले गर्दा स्थानीय 15 जनाले रोजगारी समेत पाएका छन्। यस सरकारले गरेको कार्यको मूल्याङ्कन गर्दै साबिक जीविसबाट रु 50,000 प्रोत्साहन स्वरूप नगद समेत प्रदान गरेको थियो। यसरी नगद पुरस्कार दिने पहल हुने स्थानीय विकास अधिकारी कृष्णबहादुर साईप्रति आभार व्यक्त गर्दछु। यससँगै स्थानीय वडा सरकारको निर्वाचन भएपछि हाल स्थानीय वडा सरकारले अनुदानको समेत व्यवस्था गरेर यही सहकारीलाई खाजाको जिम्मा दिएका छन्, तर पनि यसै सहकारीले गरेको व्यवस्थापनमा चलेका छन्। त्यसपछि यस सहकारीले क्रमशः वडा कार्यालयको आर्थिक सहयोगमा गाउँमा रहेको र खेर गइरहेको हलुवा बेदको परिकार बनाएर बजार लाने जमर्को गरेर कार्य शुभारम्भ गरेर पनि देशले निरन्तरता पाउन सकेको छैन। यस कार्यले निरन्तरता पाउने हामीले विश्वास लिएका छौँ। यसका लागि स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका रहन्छ। पछिल्ला समयमा स्थानीय कृषक शेयर सदस्यहरूको बाँझो रहेका जग्गाको सदुपयोग गर्दै टिमुर खेतीको योजना ल्याएको थियो। यो योजनालाई सफल पार्न नगरपालिकाका प्रमुख अमान सिंह तामाङले आर्थिक सहयोग अनुदानको समेत व्यवस्था गरिदिनु भएको थियो। डिभिजन वन कार्यालयबाट बिरुवा ढुवानी खर्चको समेत व्यवस्था गरिदिएको थियो। यस कार्यालय भने वन कार्यालयबाट यस वर्षसम्म निरन्तर सहयोग भइरहेको छ। हामीलाई जिल्लाका दुर्गम जस्तै मानिने 5 पोखरी गाउँपालिका नागरिकले उद्यमी कार्यका सहजीकरण गरिदिन पर्यो भनी माग गरे बमोजिम यस वर्ष घरेलु तथा साना उद्योग विकास कार्यालयको आर्थिक सहयोगमा गलैँचा बुन्ने तालिम समेत सञ्चालन गरेका थिए। उक्त तालिमबाट तालिम प्राप्त 5 घर परिवारले गलैँचा समेत बुन्न सुरु गरिसकेका छन्। यस संस्थाले 8 वर्ष पुरा गरी 9औं वर्षमा प्रवेश गर्ने अवस्थासम्म आउँदा सरकारले धेरै समस्याहरू पनि भोग्न पर्यो। खास गरी खाजा व्यवस्थापन गर्दा केही बिस्कुट चाउचाउ बेचेर बसेका व्यापारीहरूको अवरोध अनि केही सहकारीका नाममा व्यापार गर्न खोज्नेहरूको अवरोध र विरोध नभएको होइन, तर यी सबै विरोधका सामना गर्दै हामी आज 9औं वर्षमा प्रवेश गरेका छौँ। हामीले हरेक वर्ष नयाँ कामहरू गर्ने योजनाका साथ यस वर्ष उद्योग मेला पनि प्रदर्शन गर्ने योजना छ। त्यसका लागि सबैसँग सहयोगका विचार गरिएको छ। जय सरकारी अर्गानिक खाजा, मकै, भटमास, गुन्द्रुक र पञ्ची बाजा अनि कलाकारहरूको प्रस्तुतिका कारण साधारण सभा ऐतिहासिक भएको थियो। कार्यक्रममा राष्ट्रिय कलाकारहरू जादुगर राजेन्द्र गिरी, बिजु राज पौडेलको बेजोड प्रस्तुतिका साथ कार्यक्रम सम्पन्न भएको थियो। सुरु गरौँ है दाजु। हे अन्तरु मन्तर जन्तरु, मैले सबैलाई गराएँ एकचोटि। हजुर त्यही बसेर पनि एउटा छोटो जादु गर्न चाहन्छु।
यो चाहिँ एउटा टोकरी क्या भाँडो यो जादु खाने भाँडो हजुर एउटा है कलाकारको पेसा यस्तै छ अब यता पनि हुनुहुन्छ मेरो आमाहरू फुपूहरू यता भिनाजुहरू अनि भिनाजुको श्रीमती भनौँ न अब दिजु होइन अनि यता जय साहब हुनुहुन्छ उता पछाडि कतै जय साहब सबै अब चिनेको छु के गर्ने होइन अब सबैलाई सम्मान गर्नु पऱ्यो माया गर्नु पऱ्यो जय साहब हुन्छ बहिनीको बुढा जय साहब अब मैले हजुरले त्यहीँ बसेर मैले एउटा जादु गरेँ एकचोटि हजुरले हात हालिदिनु पऱ्यो कि यो जादुको टोकरीभित्र हजुर है अन्तरु मन्तरु जन्तरु हजुर के छ कि हजुर यस यो टोकरीभित्र केही छ कि हजुर केही पनि छैन उहाँले हाल्नुभयो उहाँसँग धेरै कार्यक्रम गरी एकदमै माया गर्ने एकदमै खम्बा जस्तो हुनुहुन्छ उहाँ दाजु एउटा कागज छैन टुक्रा एउटा सानो टुक्रा उहाँको हातमा दिनु पर्यो सर्लक्क लाएर यो टुक्रा यहाँ हाल्नु पर्यो होइन हजुर सानो टुक्रा हुन्छ दुई तिन टुक्रा त्यसलाई काचा त्यहीँ रहेछ दाजु त्यसलाई टुक्रा उहाँको हातमा दिनु पर्यो हामीलाई हेर्नुहोस् ल हेर्नुहोस् है त उहाँले पनि हेर्नुभयो हातमा केही पनि छैन भन्नुभयो यो टोकरीभित्र है राम्रोसँग खिच्नु होला यता हाम्रो साथी मिडिया साथीहरूले राम्रोसँग खिचिदिनु होला अलिकति ह्यान्डसम मान्छे ह्यान्डसम भन्नु आएछ आफ्नै गाउँको मान्छे ल है त हजुर यसमा हालिदिनु छ म पहिला पनि 2 वर्ष अगाडि पनि आएको थिएँ त्यसैगरी अब बिरुवा रोप्नको लागि आएको थिएँ बिरुवाको लागि हामीलाई चाहिन्छ होइन अब रुख भएन भने त हामीलाई दाउरा घर बनाउनलाई पनि चाहिन्छ त्यही भएर पनि अब हामीलाई त किनभने बिरुवा भएको हामी पनि हुन्छौँ होइन हजुर अब हामीले बिरुवा माटोहरू हरेक चाहिन्छ हामीले अब यो कार्यक्रम पनि अलि हतारले गर्दा मैले अलि राम्रोसँग भन्न पाएको छैन तपाईँले पनि बुझ्नु भएको छ कतिले भनिसक्नु भएको छ दाइ सबै भन्नुपर्छ भने छैन छ त दाइ छैन है उहाँले यो टोकरीभित्र चाहिँ त्यो कागजको टुक्रो छ हेर्नु त फुफू आएर फुफू कस्तो हाँसेको दाँतै धोएको छैन क्या 3 दिनसम्म दाँतै नधोइकन रहेछ कस्तो हास्य बनाएको नि दाँतहरू आउनु भएन कि आज कार्यक्रम भनेर हजुर आमा नमस्कार है हजुर आशीर्वाद दिनुहोस् होला हजुर ल है त अब अलिकति रमाइलो गीत लाग्नु काकाहरू होइन हेर्नुहोस् है उहाँले हाल्नु भएको छ जादुको भाँडो हेर्नुहोस् यो जादुको भाँडो अब फेरि एकचोटि हे अन्तरु मन्तरु जन्तरु हाम्रा बस खम्बा हुनुहुन्छ उहाँसँग धेरै कार्यक्रम गर्नु पाउँदा आज फेरि भेट्न पाउँदा खुसी लागिरहेको छ अब फेरि भित्र गयो अब उहाँले मनले मागेको यहाँबाट निकन्तरु एकचोटि हजुरले फेरि यसो हात माथिराखेर बिस्तारै हात लुसुक्का हालेर खुसुक्क निकाल्नु त हजुर तपाईँले त्यो कागजको टुक्रो पत्रे भनौँ एउटा हाल्नु भएको छ उहाँले खोताउनु थाल्नु भएको छ यो जादुको भाँडो हजुर हजुर होइन हजुर यहाँ मन्त्र लागेन जस्तो छ अलिकति मन्त्र पनि बेला चिप्लिन्छ हजुर अब हे अन्तरु मन्त्र जान्छ फेरि एकचोटि हजुर यो हजुर जे भेट्नुहुन्छ त्यही कागज अथवा पैसा पैसा त हुँदैन अस्ति त एउटाले हनुमान कट्टु निकालेछ हजुर के मागेन हनुमान कट्टु अनि त्यहाँ जे छ त्यही निकालिदिनु हजुर जे छ त्यही निकालिदिनु हजुरले हजुर छैन भन्छ अलि मन्त्रले अलिक कागज टुक्रो पनि अलिकति बन्दै हो जे भेटिन्छ त्यो निकाल्नु छ अझै तराईमा गएको थिएँ ल फर्काइदिनु भयो उहाँले जादुको भाँडो हजुर ल हेर्नुहोस् यो किन यो हाँगा सानो छ हजुर यसलाई ठुलो बनाउनु पर्छ होइन हजुर यो सानो अब हामी पनि जन्मिँदा सानैबाट ठुलो हुने यसलाई पनि मजाले रोपेर दाजु तपाईँको उहाँबाट तपाईँको हातमा दिएको छु यो तपाईँले गर्ने है यो फुललाई चाहिँ मजाले रुखलाई चाहिँ राम्रोसँग गर्ने होला प्लिज यो चाहिँ उहाँले अब एउटा जादु गर्दाखेरि एउटा कागजको टुक्रो हालेको थियो कागज होइन यो पत्रिका जस्तो हालेको थियो अहिले उहाँले चाहिँ अब मनले माग्नु भएको छ एउटा रुख तर खोताल्दा उहाँले अलिकति ढिलो होइन अलिक ढिलो तरिकाले अब किनभने अलिक टाइम लाग्छ यो जादुको मन्त्र पनि त्यही भएर पनि अर्को पनि जादुहरू छन् एकछिनपछि जादु गर्नेछु फेरि अरू पनि यो एउटा रमाइलो जादु हो त्यस्तो नसोध्नु होला यो तन्त्र मन्त्र होइन यो हातको खेल हजुर यो दिमागको खेल यसो नाची हँसे खेलाउने जादु हो ए बुढी थिचिँदैन बुढी अरू कसैले छैन अनि बुढीले के भन्छ ए बुढा थिचिँदै हुन घुँडा होइन त हेर त बुढा र बुढीको माया पनि कति राम्रो छ होइन आजकल त माया पनि त्यस्तो खालको छैन क्या 2 बजे आँखा झिम्काइदिन्छ 3 बजे लभ पर्छ 4 बजे तिनीहरूको ब्रेकअप भइसक्छ र यो मायाको गीत गाउँछ है त म टाइम पनि पास किन मकै खाएको पहिलोचोटि हो अगाडि दर्शकहरूले मकै खाइरहनु भएको छ गुन्द्रुक र भटमास खाइरहनु भएको छ एउटा कलाकार गीत गाइरहेको छ है होइन अनि यो कोरोना भाइरस छ वास्तवमा कोरोना भाइरसको बेलामा अग्रपन्थीमा समाजलाई चाहिँ सेवा गर्ने व्यक्तित्व मध्ये हाम्रो पुलिस प्रशासन पनि हुनुहुन्छ उहाँको सम्मानको लागि पनि एकचोटि जोरदार ताली बजाइदिनु होला बिस्तारै मकै झर्ला नि
नातुले पनि मेरो नातु डराउँछ होइन त काका अर्को गीत है त म लभ परेको गीत म सक्दिहाल्छु सुनेको दर पार दिन तिमीलाई सक्दिन चोखो माया दिउँला हजुर फाटेको मान पोकी सधैँ जिउन सक्दिन आऊ फेरि सिउला हजुर सुन चाँदी हिरा मोती जति भए नि पुग्दैन पुग्छ त पुग्दैन नि त जति भयो त्यति लोभी हुन्छ सुन चाँदी हिरा मोती जति भए नि पुग्दैन सागर हो हाम्रो माया कहिले पनि सुक्दैन विषयको प्याला देऊ खान भन्न सक्दिन अमृत झैँ पिउला हजुर यसरी श्रीमानले श्रीमतीलाई माया गर्नुपर्छ श्रीमतीले श्रीमानलाई माया गर्नुपर्छ चोखो माया दिनुपर्छ भनेको ल सबैलाई धेरै धेरै धन्यवाद फेरि पनि यस हाम्रो नेत्रज्योति कृषि सहकारी संस्था लिमिटेडको चाहिँ 9औं वार्षिक उत्सवमा चाहिँ यस सहकारी लिमिटेडलाई पनि म धेरै धेरै शुभकामना दिन चाहन्छु र मेरो पनि आफ्नै सहकारी छ त्यसको म डाइरेक्टर पनि हो काठमाडौँमा दुईटा छ शुभ टाइम सहकारी एकचोटि कार्यक्रमको सफलताको लागि ताली बजाउनु त भन्नु पनि फेरि मौकै खस्छ होइन हाँस्न चाहिँ पाइन्छ फेरि ताली बजाउनु चाहिँ पाइन्छ आमाइलाई है त आशीर्वाद दिनुहोस् नमस्ते